भगवानको पूजा छोडेर व्यक्तिको पूजा गर्ने परम्परा कुपरम्परा पनि हाम्रो समाजमा सुरु भएको छ। हड्डी मासुको पुतलालाई पुजेर पुण्य मिल्छ। गुरु भनेका पनि निमित्त पात्र मात्रै हुन्। गुरुको शरीर पूजा गरेर मुक्ति मिल्दैन, गुरुको वचन पूरा गर्ने हो। यति मूर्खता, यति अल्पज्ञता, हे भगवान, हामी नेपाली के भएका म कुरै बुझ्दैन। भगवान शिवजीको पूजा छोडेर, रामकृष्णको पूजा छोडेर व्यक्तिको पूजा गर्छौँ। भारतका कतिपय असाधुहरूले हामीलाई यति मोहग्रस्त पारिदिएका छन्, जसले गर्दा हामी भगवानको भक्तिबाट विमुख भएका छौँ। मरिगए नगर्नु, रामको पूजा गर्नु, कृष्णको पूजा गर्नु, देवीको पूजा गर्नु, शिवको पूजा गर्नु, गणेशको पूजा गर्नु, व्यक्तिको पूजा गर्ने जुन पद्धति छ त्यो चाहिँ पाखण्ड प्रवृत्त हो। कुनै पनि गुरुले शिवसँग जोडिदिए, कृष्णसँग जोडे, रामसँग जोडे भने ती गुरु ठिक छन्। केवल आफ्नो परिवारसँग जोडे, मैलाई पूजा गर, मेरै आरती गर भन्ने पद्धति चाहिँ त्योभन्दा भ्रष्ट पद्धति समाजमा केही पनि छैन। महान सन्त तिनै हुन् जसले भगवानसँग जोड्छन्। त्यस कारणले व्यक्ति कहिल्यै पनि पूजक हुँदैन, गुरुको शरीर पनि पूजा गर्ने होइन। गुरुको पूजा गर्ने भनेको पनि गुरु तत्त्वको पूजा गर्ने। गुरु तत्त्व भनेको पनि भगवान कृष्णम वन्दे जगत गुरुम, भगवान कृष्णकै पूजा गर्ने हो। त्योभन्दा व्यर्थ अन्यत्र लाग्नु भएको छ भने यहाँहरू भ्रममा हुनुहुन्छ, एकदमै एकदमै एकदम नारकीय यात्रामा हुनुहुन्छ। त्यो कुरा चाहिँ बुझेर राख्नु।